साथीहरु नमस्कार, म आज चाहिँ यो राजस्वको अनलाइन भाउचर कसरी भर्ने भनेर सानो एउटा क्लिप बनाउन लागिरहेको छु। हजुरहरूले यसो सहयोगी नै होला भन्ने लागेको छ। सुरु गरौँ। सबैभन्दा पहिले चाहिँ हामीलाई ब्राउजर चाहियो, गुगल क्रोम चाहिँ यसलाई अलि राम्रो छ। गुगल क्रोमबाट बनाउनु भने हजुरहरूले सजिलो हुन्छ, प्रिन्ट अलिक फ्रेन्डली छ यसको लागि। सबभन्दा पहिले गुगल क्रोम खोलौँ, त्यस पछाडि एड्रेस बारमाथि गएर यसको चाहिँ राजस्व भाउचर भर्ने यसको आधिकारिक वेबसाइट जानुपर्ने हो। त्यसको लागि चाहिँ RAJASWA.FCGO.GOV.NP मा जाउँ। त्यस पछाडि यो पेज खुल्नेछ। यसमा दुईवटा पाटो छ। पहिले चाहिँ हामीसँग यसको एकाउन्ट छैन, एकाउन्ट बनाउनु पर्ने हुन्छ। तपाईँ हामीले नै एकाउन्ट बनाउन सक्छौँ। त्यो एकाउन्ट बनाउनलाई चाहिँ नयाँ प्रयोगकर्ता दर्ता भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यसले मागे अनुसारको डेटा भर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि तपाईँले नयाँ एकाउन्ट बनाउन सक्नुहुन्छ। यसको लागि तपाईँले जिमेल एकाउन्ट अथवा कुनै इमेल एकाउन्टहरू चाहिन्छ, त्यो जरुरी छ। त्यस पछाडि मोबाइल नम्बर, तपाईँको पान नम्बर, भए पछाडि तपाईँ नयाँ प्रयोगकर्ता बनाउन सक्नुहुन्छ। नयाँ प्रयोगकर्ता बनाइसके पछाडि चाहिँ कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउन चाहन्छु। मसँग चाहिँ पहिले नै नयाँ प्रयोगकर्ता छ, प्रयोगकर्ताको आइडी छ, त्यही भएर मैले युज गर्ने भएँ। मेरो आफ्नो प्रयोगकर्ता नाम यसरी लगइन गरे पछाडि तपाईँ यो इन्टरफेस खोल्नु पाउनुहुनेछ। यो लेफ्ट ह्यान्ड साइडतिर तपाईँले ड्यासबोर्ड पाउनुहुन्छ। यो ड्यासबोर्डमा तपाईँले यसरी देख्नुहुन्छ, नयाँ भाउचर तयारी गर्ने, रकम भुक्तानी गर्न बाँकी भाउचर र रकम भुक्तानी भइसकेको भाउचर भन्ने। मतलब तपाईँले पहिले नै रकम भुक्तानी गरिसक्नु, ब्याङ्कमा गएर पैसा भुक्तानी गर्नुभएको छ अर्थात् तपाईँले अनलाइनबाट तिरिसक्नु भएको छ भने त्यो तिरिसकेको भाउचरहरू यसरी यहाँ देख्नुहुन्छ। यहाँनिर चाहिँ कुन कुन भुक्तानी भयो त्यो चाहिँ यहाँ तपाईँले यहाँ खोजेर यसलाई प्रिन्ट गर्न सक्नुहुन्छ। पछिबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ भने तपाईँले भरेर यसरी यहाँ हुन्छ, यहाँ प्रिन्ट आइकन देख्नुहुन्छ। यहाँ प्रिन्ट आइकनमा क्लिक गर्नुभयो यसरी देखिन्छ। अनि यहाँबाट प्रिन्ट गर्नुभयो भने प्रिन्ट प्रिभ्यू देख्नुहुन्छ। यो भाउचरलाई फेरि पछि पनि तपाईँले प्रिन्ट गरेर राख्न सक्नुहुन्छ अर्थात् प्रयोग गर्न सक्नुहुन्छ। यतातिर नजाउँ अहिले हामी, मेरोमा नेट अलिक स्लो भएको कारणले चाहिँ अलि थोरै स्लो जस्तो महसुस भइरहेको छ। यसरी राजस्व भुक्तानी भएको यो भाउचरहरू यहाँ आइसकेको छ। रकम भुक्तानी भएको मिति, ब्याङ्क र रकम यहाँ तल देखाइरहेको छ। यो माथि भाउचर यसलाई फोटोकपी गरेर प्रिन्ट गरेर तपाईँ राख्न सक्नुहुन्छ। मैले अहिले यो गर्दिनँ, मैले चाहिँ नयाँ भाउचर तयारी गर्छु। नयाँ भाउचर तयारी गर्न नयाँ भाउचर तयारी गर्ने भन्ने ठाउँमा क्लिक गर्ने, धेरै सजिलो छ यो। सो यो चाहिँ हामीले म्यानुअल्ली हातले लेखेर भर्ने भाउचर जस्तै नै हो। यहाँ प्रदेश ठाउँ हामी प्रदेश लेख्छौँ, जिल्लाको ठाउँ हाम्रो जिल्ला छान्छौँ, हाम्रो उदयपुर जिल्ला भनेर उदयपुर जिल्ला छान्छौँ। त्यस पछाडि हाम्रो कार्यालय भनेर छान्छौँ। यहाँ चाहिँ तपाईँलाई कार्यालय कोड याद छ भने तपाईँ कोड लेख्न सक्नुहुन्छ, नत्र यहाँबाट कुन कार्यालय हो त्यो कार्यालय तपाईँ छान्न सक्नुहुन्छ। म चाहिँ मेरो कार्यालय मलाई याद भएको कारण मैले लेखेँ 3050 41 101 भनेर मैले यसरी लेखेँ। करदाता सेवा कार्यालय गाईघाट भनेर आयो, चिन्ह लगाउनुहोस् अनि नेक्स्ट गर्नुहोस्। त्यस पछाडि कुन ब्याङ्क मिति पनि यहाँ आएको छ, यो मिति तपाईँले छान्न पाउनुहुन्न, ब्याकडेटको काम गर्न पाउनुहुन्न। तपाईँ राजस्व बुझाउने ब्याङ्क भनेर तपाईँले छान्नु पर्ने हुन्छ। तिनवटा ब्याङ्कबाट तपाईँ बुझाउन सक्नुहुन्छ, तर गाईघाटमा हाल चाहिँ वाणिज्य ब्याङ्कले मात्रै भाउचर एक्सेप्ट गरिरहेको अवस्था छ। त्यही भएर तपाईँले वाणिज्य ब्याङ्क छान्नु भयो राम्रो। भुक्तानी सङ्केत नम्बर यसलाई भरिरहनु पर्दैन, पान नम्बर छ भने पान नम्बर भर्नुहोस्, छैन भने सरकारी कार्यालयको केसमा चाहिँ यो पान नम्बर नहुनसक्छ। त्यही भएर पान नम्बर छैन भने लिनुहोस्, लिनु भएको छैन र तत्कालै भाउचर बुझाउनु पर्ने छ भने पान नम्बर तपाईँले नराख्दा नै हुन्छ। पान नम्बर राख्नुभयो भने पान यो चाहिँ डिटेल तलको अङ्ग्रेजी नाम र नेपाली नाम अटोमेटिकली आउँछ। मैले चाहिँ यहाँ पान नम्बर नराखिकन मैले गर्ने भएँ, कसैको नाम सपोज कुनै उसको नाम चाहिँ राखेर तपाईँ अङ्ग्रेजी नाम जे जसको नाममा जम्मा गर्न चाहनुहुन्छ त्यही मैले गर्दा सेवा ट्याक्स पेयर्स सर्भिस अफिस गाईघाट भनेर राखिदिएँ। अनि नेपालीमा नाम चाहिँ करदाता सेवा कार्यालय, यो युनिकोडमा लेख्नुपर्ने हुन्छ, करदाता सेवा कार्यालय उदयपुर भनेर लेख्न सक्नुहुन्छ। त्यसरी ठेगाना गाईघाट उदयपुर। उदयपुर भनेर लेखेँ। अनि जसले चाहिँ रकम जम्मा गर्ने त्यो रकम चाहिँ तपाईँ यहाँ लेख्न सक्नुहुन्छ। मैले चाहिँ मेरो आफ्नो नम्बर लेखेँ। कुन शीर्षकमा तपाईँ जम्मा गर्नुहुन्छ, सपोज तलबको लागि जम्मै 1% तपाईँ काटेर गर्दै हुनुहुन्छ भने 11211 सामाजिक सुरक्षा करमा चाहिँ यसरी तपाईँले चाहिँ शीर्षक नम्बर राख्नु टाइप गर्नुभयो भने यसको शीर्षकसहित आउँछ। दुई भएर मैले स्यालेरी टिडिएस अनि स्यालेरी भनेर भन्छु। यो तपाईँको कार्यालय नाम अर्थात् तपाईँले जे मन लाग्छ त्यो लेख्नुभयो भने चाहिँ विवरण, यहाँ कुनै कम्पल्सन छैन, तपाईँले त्यसो लेख्नु छैन भने नलेख्दा पनि केही फरक पर्दैन। तर यहाँ चाहिँ यो रातो रातो टिक्का लगाएको ठाउँमा चाहिँ लेख्नै पर्ने हुन्छ। सपोज मैले 1600 भनेर लेखेँ,
त्यसैले आय वर्ष कुन आय वर्षको अब यो मैले 75-76-77 कुरा गर्छु 76-77 लेखिन्छु सुरुमा करकट्टी स्यालेरीमा भनेपछि यो सुरुमा करकट्टी हो त्यही भएर चिन्ह लगाउँछु मलाई अरू पनि गर्नु पऱ्यो भने सपोज अब लेख्न सक्छु मैले यहाँ 11-111 मैले इन्कम ट्याक्स भनेर लेखिदिन्छु सपोज 1200 लेखेँ यो पनि हो भनिदिन्छु अनि मैले यति सकियो मेरो काम यति नै थियो त्यो मैले गरिसकेँ त्यसै गरी तपाईँले चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ नेक्स्ट गरेर तपाईँले सिधै प्रिन्ट गर्नुभयो भने यो भाउचर भनेको ब्याङ्कबाट अर्थात् यहाँ कर कार्यालयबाट लिएर जानुभएको भाउचर तपाईँले हातले भरेर तयारी गर्नुभएको भाउचर तयारी भयो अब यो भाउचरलाई सिधै प्रिन्ट गरेर तपाईँ पैसा लिएर ब्याङ्कमा गएर जम्मा गर्न सक्नुहुन्छ ब्याङ्कले अनि यहाँनिरको यो कोड टाइप गर्ने बित्तिकै ब्याङ्कको सिस्टममा यो आइसकेको हुन्छ अनि हजुरले चाहिँ सिधै पैसा दिनुभयो भने एकदम छिटो हुन्छ ब्याङ्कलाई पनि छिटो हुन्छ तपाईँलाई पनि सजिलो हुन्छ यो तपाईँले प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ यसो हेर्दाखेरि तपाईँले गल्ती भयो भएन थाहा सजिलो हुन्छ किनभने पहिले चाहिँ म्यानुअली भर्दा चाहिँ आय वर्षको कन्फ्लिक्ट हुने कुरा पान नम्बर कन्फ्लिक्ट हुने कुरा एकदमै समस्या हुने थियो अब यो चाहिँ यो कम्प्युटराइज भाउचर गर्नु थियो हट्ने छ यता प्रिन्ट गरेर तपाईँले सिधै प्रिन्ट गरेर चाहिँ पैसा र यो अर्थात् चेक पैसा नगद जे छ त्यो लिएर तपाईँ गएर ब्याङ्कमा जम्मा गर्न सक्नुहुन्छ भने ब्याङ्कमा नगए म भुक्तानी गर्छु भन्ने तपाईँलाई लागेको छ भने कनेक्ट आइपिएसमा जान सक्नुहुन्छ कनेक्ट आइपिएस गरेर रकम भुक्तानीलाई कनेक्ट आइपिएस गर्न सक्नुहुन्छ कनेक्ट आइपिएस लगइन गरेर अनि यहाँबाट तपाईँ आफ्नो पैसा तिर्न सक्नुहुन्छ ब्याङ्क नगइकन पनि तिर्न सक्नुहुन्छ यो चाहिँ दोस्रो पार्ट हो यो कनेक्ट आइपिएसको एकाउन्ट कसरी बनाउने कनेक्ट आइपिएस र ब्याङ्कमा कसरी लिङ्क गर्ने भन्ने चाहिँ म पछिल्लो भिडियोमा अर्को भिडियोमा बनाउँला हाललाई चाहिँ मैले यति भन्दै ब्याङ्कमा बुझाउने राजस्व भाउचर कसरी भर्ने अनलाइनबाट कसरी भर्ने भनेर सिकाएँ हस् त धन्यवाद